स्मरन्तु श्रीराधा कृष्णभागवते नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। श्रीमद् भगवद् गीताको सत्सङ्गमा यहाँहरूलाई पुनश्च हार्दिक स्वागत गर्छु। श्रीमद् भगवद् गीता दोस्रो अध्यायको 19 श्लोक। येनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतम् उभौतो नो विजानीतो नायं हन्ति न हन्यते। येनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतम् उभौतो नो विजानीतो नायं हन्ति न हन्यते। तस्मात् युद्धस्व भारत। भगवानले भन्नुभयो अर्जुन, जुन वस्तु नष्ट नै हुँदैन त्यो नष्ट हुँदैन, जुन अस्तित्व छ त्यो अस्तित्व रहिरहनेछ, र जसले अस्तित्व अर्थात् सत्यलाई चिनेको छ त्यसले असत्यतिर ध्यान दिँदैन। र वास्तविकता के हो भने अर्जुन, अन्त त शरीरहरूको हुन्छ, भौतिक तत्त्वहरू जुन आवरण हो त्यो परिवर्तन हुन्छन्, तिनी नष्ट हुन्छन्, तर जुन अविनाशी तत्व आत्मा हो त्यसको नष्ट त्यस्तो चाहिँ कहिले पनि नष्ट त्यसो भइसकेपछि फलानु वस्तु नष्ट हुन्छ, फलानु व्यक्ति मर्छ, फलानु व्यक्ति नरहे के होला भन्ने जस्तो चिन्ताहरू मुक्त हुनुपर्छ र यो धर्मयुक्तको लागि तिमी लागि पर्नुपर्छ। दोस्रो कुरा अर्जुन, वास्तवमा के हो भनेदेखि, जसले यस आत्मालाई मर्नेवाला ठान्दछ अथवा जसले यसलाई मारेको ठान्दछ, ती दुवैले आत्माको परम स्वरूप जान्दैन। र वास्तवमा यो आत्मा नमर्दछ, न कसैलाई हामीले मार्न सक्दछौँ, न यो कसैबाट मर्छ। किन त्यस्तो हुन्छ? हाम्रो यो व्यक्ति शब्दको प्रयोग गरिएको छ, जसले यो बडो ठुलो बहुतै महत्त्वपूर्ण चिज हो, सत्य अपरिवर्तन चिज भए जस्तै आत्मा परम सत्य तत्त्व हो, त्यही भएर आत्मा मर्दैन। कसैले मैले फलानालाई मारे र फलानालाई मार्यो अथवा मद्वारा फलाना मारियो भन्ने सोच्छ भने त्यो सोच गर, र जसले मरे भनेर सोचेको छ, जसले मारे भनेर सोचेको छ, असलमा तिनी दुवैले न कुनै मर्छ न कोही मार्नेवाला छ भनेर नबुझेको। यो सुन्दाखेरिमा यो श्लोकबाट अटपटा लाग्छ, तर वास्तविकता यही, किनभने परम सत्य परिवर्तनशील छ, आत्मा परम ब्रह्मको अत्यन्त सूक्ष्म अङ्ग भएकाले परम ब्रह्ममा जे जति विशिष्ट गुणहरू छन् विशेषताहरू छन् ती सबै हाम्रो आत्मामा छ। अब प्रश्न उठ्छ, आत्मा के हो त? उपनिषद्ले भन्छ आत्मा त्यो हो जसले जान्दछ, जुन चेतनशील छ त्यही नै आत्मा, चेतना नै आत्माको लक्षण, चेतना नै जीवनको लक्षण। चेतनामा शरीर, हामी बालक थियौँ, तपाईँ जहिले सुन्नु भएको होला तपाईँ विचार गर्नुहोस्, कुनै बेला हामी साना बालक थियौँ, अहिले हामी युवक छौँ, भविष्यमा हामी प्रौढ हुनेछौँ, र
अन्तत हामी वृत्त भएर यो शरीर नष्ट हुनेछ। कहिले जान्छ? अहिलेका भाइ बहिनीहरू जुन तपाईँले सुन्नु भएको छ भनेदेखि धेरै दशमी शताब्दी कोटा हुन् चाहे विश्व प्रसिद्ध दियो टास्टा थिए, त्यसपछि रविन्द्रनाथ टैगर यिनीहरूले भने कि यदि हामी भगवान्लाई प्रसन्न गर्न सक्थ्यौँ भनेदेखि हे प्रभु हामीलाई मेरो हाम्रो बाल्यकाल फेरि फिर्ता गर्छ भनेर भगवान्सँग त्यस्तो अचम्मको कुरा के हो भनेदेखि हामीलाई बाल्यकालको स्मरण हुन्छ, टिनेजर अवस्थाको पनि हामीलाई स्मरण हुन्छ, युवक युवती अवस्थाको पनि हामीलाई स्मरण हुन्छन् घटनाहरू, प्रौढ अवस्थाको पनि हुन्छ, वृद्ध अवस्थाको पनि हुन्छ। र जुन अवस्थामा जुन स्थितिमा हामी थियौँ त्यति बेला म भन्ने स्थिति चाहिँ त्यही हुन्छ, म बुढो थिएँ, म बालक थिएँ, म किशोर भएँ, किशोरी भएँ, त्यसपछि म युवक भएँ, युवती भएँ, यिनी चिजहरू यिनी स्मरणहरू चेतनाले चाहिँ निरन्तर एकाको अर्कोमा ट्रान्सफर गरिरहेको हुन्छ। र हाम्रो जुन ज्ञान हो त्यो चाहिँ परिवर्तनसँग सम्बन्धित छ, परिवर्तन आफैमा रूपान्तरण नष्ट हुने होइन, संसारको कुनै पनि परमाणु नष्ट हुनै सक्दैन। यदि कुनै प्रकारले कुनै परमाणु नष्ट भयो भने त्यसले परले श्रीमद् भगवतको गीताको दोस्रो अध्याय मूलत ज्ञान काण्डसँग सम्बन्धित छ, आत्मा परमात्माको सम्बन्धसँग सम्बन्धित छ। यसले चाहिँ आत्मतत्त्वको विवेचना गर्छ, सत्य तत्त्वको विवेचना गर्छ। त्यही भएर भगवान् अर्जुनलाई भन्ने हुन्छ, अर्जुन तिमी धर्मयुद्ध गर्न आएका, जब धर्मयुद्ध गर्न आएका छौ भने धर्मको संरक्षणको लागि तिमीले एउटा सैनिकको कर्तव्य पालन गर्नुपर्छ। रह्यो तिमीले मार्छौ, मैले मार्दाखेरि मलाई पाप लाग्छ, अथवा उनीहरूले हाम्रो सैनिक पक्षकालाई मार्दा पाप लाग्छ भन्ने सोच्छौ भने तिमी पूर्णतया अर्ध सत्यमा बाँचेका छौ। किनभनेदेखि अजर अमर आत्मा न केही मर्छ न कहिले जीवित रहन्छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। दोस्रो अध्याय श्रीमद्भगवद्गीताको विशेष श्लोक, न जायते म्रियते वा कदाचित्, न जायते न यो कहिले यसको आत्माको जन्म हुन्छ, न म्रियते न कहिले यो मर्दछ, न यो कहिले भएको थियो न भविष्यमा यो हुनेवाला छ। अर्थात् जन्म मृत्यु आत्माको नहुनेवाला छ, भविष्यमा नहुनेवाला छ, न भूतकालमा भएको थियो। किनभनेदेखि यो अज कहिले पनि, अज भनेको कहिले पनि नजन्मिने, अज भनेको नजन्मिने, नित्य कहिल्यै परिवर्तन नहुने, जहिले सुकै यथास्थितिमा जस्ताको तस्तै रहिरहने शाश्वत, अर्थात् त्यो कहिले भयो र कहिलेदेखि कहिले यसको हुन्छ भन्ने, कहिले भयो भन्ने कुरा हामीले नजानिने र पुराणो ज्यादै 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 पुराणो आत्मा न यो कहिले उत्पन्न भयो न यो मर्यो, यो न भविष्यमा हुनेछ न विगतमा, यो भएको थियो जन्मेको थियो भनेपछि यो कस्तो छ, किन भएन त्यस्तो भन्दाखेरिमा यो अज छ अर्थात् अजरमा छ, नित्य छ, कन्टिन्युसन छ यसको, नित्य भनेको एभर चेन्जिङ, त्यसपछि यो चाहिँ शाश्वत छ, शाश्वत मिन्स तत्त्वहरूको सार अर्थात् सत्य छ।